केरे दमाईको छोरो र बाउनकी छोरी भन्ने चाहिँ साँचो हो यो टाइटल त यही थियो नि त भिडियोमा हैन साँचो हो सबै कुरा ट्याग्न दार म मेरो छोरी ट्याग्न चाहिँ काई हालतमा सक्दैन कस्तो परिस्थिति ओके यहाँ छिन है छोरी लपरे आमा लपरे चाहिँ अरु सँगै हो रहेछ हजुर के थियो नानीले बुझाउँछ राम्रोसँग नानीले भन्छ यो त माइसा दिदीलाई गाइड हुन्छ तिमीलाई त लुज हुन्छ जस्तो छ यो त नन्द दिदीका आहा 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 बल्ल पो भयो त हैन त बल्ल छोरी जस्तो देखिए यो पनि यहाँ छोटो देहाले धेरै छ है यो पनि लिला यो पनि मैले किने आयो छोरी जन्म अगाडि मेरो साथीसँग हो लभ चलेको चाहिँ मसँग त हैन 1 महिना भइसक्यो त्यो अनि उनीहरु दुई जना डेट गर्थ्यो मलाई बाहिर पनि तिमी त मलाई भन्दै थियौ त फोन गरेर दाइ मिडियाहरुले त हामीलाई झुकाए एकदमै जाको त्यही ल्याएर पछाड दिए छोड दिए भनेर भन्दै थियौ कसले के गरे तिमीलाई अब दिदीलाई भित्र आइस्क्नु भयो जम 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 बिता दाइहरु के कामको लागि आउनु भयो म यहाँ घुम्नको लागि आएको इन्भेस्टरहरुले बोलाउनु भएको थियो त्यही भएर आउन हैन सिधै हिँड्नु है गाइस अब चाहिँ हामी घर आइपुग्ने यहाँ टाइम दिदी दाइहरु पनि आइराछन् पनि आइसक्यो दिदी दाइ पनि आइसक्नु भयो अनि छ टक्दैन समाइदेऊ न है टक्दैन के हैन समाइदेऊ है एकछिन अनि समाउ है ल टक्दैन के भनि समाइदेऊ नि मलाई डर लाग्छ चिन्नु छैन चिन्नु कालु आउ बाहिर म डर लाग्छ हिँड्नु भित्र आउ जानु जानु सिटा डर लाग्छ के ए जानु हो टक्दैन ल अब दिदी दाइ भित्र आइसक्नु भयो दिदी त जम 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 भित्र प्रणाम अब भित्र आयम हामी प्रणाम के यो दिदी के काम ले आओ जाओ पाँच नया मान्छे त ठ्याक्कै मम्मी रहेछ त हैन मलाई बाबा जस्तो लाग्छ फेरि नाक त ठ्याक्कै उस्नी आमा र बाबाको मिक्स छ अस्ति खुल्लाले बाटोमा ल नया मान्छेलाई मुख हेर्नु पर्दैन आँखा हेरेको एक त हिजो पानीले रुजेर कपडा किन्ने गयो फेरि सबै कति महिनाको भयो हाम्रो नानीले 23 दिन खरो 23 दिन की कान्छी बहिनी हो एउटै हिसाबले 4.5 भन्नु है 4.5 महिना 4 महिना यहाँको नानी के छ त अनि तिम्रो खबर ठिकै छ बाउ बनेर कस्तो हुँदै रहेछ त अस्ति फोन गरेको मर्दै उठेर लाग्दै लागेन अस्ति ल्याएको अस्ति अनि जुन आएछ fruttavaghi. Hey, Asim Feta. Nasni? Ambro myself and that, Chaka taste in the Kansi by noon. Ambro, sorry, Unimazi taste in the Jet Kansosa. Only by the bone, let's in the bio, let the barley. Ektaka, Boyu, Bonda, Gadi, Somema, Samazi Sansa, YouTuber. विवाह बन्धनमा बाँधिएपछि चाहिँ उहाँहरु एकदमै भाइरल हुनु भएको थियो कारण के थियो भन्दा एउटा दमाईको छोरोले बाउन्की छोरी बिहे गर्यो भनेर चाहिँ टाइटलबाट चाहिँ भाइ र बहिनीको इन्टरभ्यूहरु धेरै जनाले रुचाउनु भएको थियो आज सोही दम्पतिबाट जन्मेकी हामी सानी छोरी पनि आज हाम्रो घरमा आकी छिन् सो हामी स्वागत गर्दै छौं हामी छोरीलाई हैन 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 आज हामी अर्कीले सुई लगाएन कति दिनको सुई आज हाम्रो 4 महिनाको सुई लगाए आज बक्सा लगाए आज के थोरै बाँकी छ दमले चाहिँ लेतेके छ एकचोटी लगाइदिनु मचले तोके छ लगाइदिउ त त्यसले कस्तो हुन्छ मचले तोके छ आएको यो जाचिङ चिनी यो ड्रेस मचले पूजालीको छोरीको जति पनि छ म एकदम दुख पाउनेलाई चाहिँ दिन्छु भनेर सोचिरहेको थिएँ यो लुगा यो पूजा दिदीको छोरीको जामा पाउडर झिक त बुढोको काम के हो पाउडर झिक्ने हो जति पनि छ दिदीको नाना लाउ लाउ दिदीको यो त माइसा दिदीलाई टाइट हुन्छ तिमीलाई त लूज हुन्छ जस्तो छ तिमीलाई त लूज हुन्छ जस्तो छ छोरी काय दिदीको ल लूजै भयो ल शीतल हुन्छ गर्मीमा शीतल हुन्छ ल आउ त बाबा है यो त लुजै हुँदो रहेछ है बाबा भित्रबाट त्यो अर्को लगाइदिएर अनि त्यो लगाउँदा ठिक हुन्छ अलि रम्पर लगाएर के यो यो खोल देऊ यो हुन्छ आहा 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 बल्ल पो भयो त हैन त बल्ल छोरी जस्तो देखिन सही यो पनि यहाँ छोरीको देहाले धेरै छ है यो पनि लिदा यो पनि मैले किने आयो छोरी जन्मिनु अगाडि जस्तो छ यस्तो ल यो पनि हुन्छ र साथीहरु अब अघि नै भनिसके मैले भाइ बहिनीको बारेमा आज म भाइ बहिनीको मुखबाटै नाम सुन्छु बहिनीको नाम के रे मेरो सीमा परियार भाइको अमृत परियार अमृत र सीमाको जोडी एकदमै निकै भाइरल थियो नि हैन हजुर अनि छोरी जन्मेकी छिन् छोरी कति महिनाकी भइन् 4 महिना कस्तो चलिरहेछ त जिन्दगी रमाइलो छ हजुर खुसी छौ खुशी को साथ में चली रहा है ना काठमाडौँ के कारण ले आयो दीदीलाई भेट्न आने काम गर्यो अलि बेसरी बोल्नु पर्यो दीदीलाई भेट्न आने काम को दिदी हो मेरो दिदी हुनुहुन्छ मेरो आफ्नो दिदी भेट्यौ अनि आज हामीलाई भेट्न किन आयो त अस्ति दिदी कल गरेर अनि भाइले आउ काठमाडौँ गएर फोन गराए भन्नुभथ्यो त्यही भेट भयो कस्तो लाग्यो त भेट भएर रमाइलो भयो है त खाना खाएको छैन तिमीले बिहानबाट हैन लज्जाम पहिला खाना खाम बाँकी कुरो पछि गरौँला है त छोरीले पनि यहाँ कपडा लगाएर नयाँ भइसकिने हिरोनी भइसकिने हाँसिरहेको छ नि यहाँ अनि त्यसपछि के छ तिम्रो मेगाको केही छ भन्नुपर्ने केही पनि छैन के भन्नु हमरा त भाइले फोन गरे एकचोटी उहाँ हाम्रो छोरी बिराम भएर हिमेश्वर गएर पनि लुगा सुगा सब बोकेर उहाँ जानै नपाए फर्किनु भएको थियो अनि भाइले त्यहाँ पछि माई मारे गया भनेर होला फोन गरे काममा हुँदा नि गरेछ जहाँ हुँदा नि गरे आज आफै आइपुगेछ नि यहाँनिर हामीले भन्या थिए काठमाडौँ आयो भने आउ न भनेर भन्या थियौँ आएछ सम्झेर खुसी लाग्यो के भन्ने अब त्यो भन्दा बढी खाना खाइरहेन रहेछ अब हामीले त खाइसक्यौँ अब जे छ त्यही खाने ल जाम त जाम ल अब पहिला खाना खाऊ जे छ त्यही केही छैन भात दाल र अमलेट छ ल भाइ बहिनीलाई चाहिँ पहिला खाना खाम त्यसपछि गफ गरौँला है त। छोरी त ठुली हुनु पर्ने त, छोरी त आज सानी देख्छु त। वेटै छैन रहेछ उसको। कति सन्तोषी है। ओके ल अब खाना साना खाएर अब गफ गफको कुरा कानीलाई अगाडि जोडौँ। अलिकति उता जानु पर्यो भाइ, थोरै नानी पनि उता जानु पर्यो। ल अब चाहिँ भाइ र बहिनीको कुराकानीलाई जोड्नुभन्दा अगाडि अब सुरुमा नाम थाहा पाइसक्नुभयो, चिनिसक्नुभयो। अब भने म भाइ बहिनीलाई कसरी चाहिँ भेट भयो त भाइ बहिनीको त्यो सोध्न चाहन्छु है त। भाइ दुईजनाको भेट कसरी भयो, कहाँ भयो भन त। एकचोटि मैले मेरो बॉयफ्रेन्ड थियो, मेरो साथी भनौँ न, उसँग भेट्नु जाँदा उनलाई भेटेँ। खासै बोल्दिनँ म उसँग, बोलेको एक महिनासँग ल देखेँ थिएँ, बोल्दै कि मनै लाग्थेन। अनि पछि के थियो नानीले बुझाउँछ राम्रोसँग, नानीले भन्छ मेरो साथीसँग हो लभ चलेको चाहिँ, मसँग त होइन। एक महिना भइसक्यो थियो, अनि उनीहरू दुईजना डेट गर्थ्यो, मलाई बाहिर पठाइदिन्थ्यो। अब जस्तै पुलमा हुन्थ्यो क्या धेरै जस्तो उनीहरूको डेट, अनि भएन मलाई बाहिर पठाइदिन्थ्यो, मलाई बहिनी भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई बाहिर जाऊ भन्नुहुन्थ्यो, उता पुलतिरै भेट हुन्थ्यो उनीहरूको। अनि मलाई बहिनी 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 भन्नुहुन्थ्यो। अनि खानेकुराहरू पनि लिएर आउनुहुन्थ्यो कि, अनि खानेकुरा लिएर आउनुहुन्थ्यो उसको गर्लफ्रेन्ड ल्याउँदाखेरि, अनि मलाई पनि सेयर गरेर दिनुहुन्थ्यो। अनि पछि उसको गर्लफ्रेन्डले चाहिँ, अनि उसको गर्लफ्रेन्डको मोबाइल थिएन, अनि मलाई मोबाइल किनिदेऊ भनिरहेको थियो। अनि उसले चाहिँ आफ्नो मोबाइल दिन आइरहेको थियो, अनि पानी परेको भएर उसले उसको सट्टामा मलाई पठाइदियो कि मोबाइल दिन। अनि खै त किन्न आएको त नि ऊ भनेर सोध्नु थियो, अनि आएन मलाई पठाइदियो भन्थ्यो। अनि त्यसपछि मैले अनि उहाँलाई भनेको, अनि हजुरले मात्रै मन परेर के गर्ने, आँखीमा धोका पाउनुहुन्छ हजुरले भन्थ्यो। अनि किन र के भएर भनेर सोध्नुभयो उहाँले। अनि उसको त गर्लफ्रेन्ड छ, उता गर्लफ्रेन्ड भन्छ बोयफ्रेन्ड छ उसको भन्नुभयो। अनि त्यसपछि बोयफ्रेन्ड छ भनेपछि उसले पत्ताएन कि सुरुमा, कहाँ हुनु त्यस्तो खालको केटी नै होइन ऊ, कति सोझी छ मलाई थाहा भनिरहेको थियो। सोझो भोलि पर्सि ल हेर्दै जानु न, थाहा पाइहाल्नुहुन्छ नि भन्नुभयो। अनि मैले भनेपछि अनि उसले पत्ताए थिएन, पत्ताएन। अनि मैले पछि दुईजनामा प्रपोज प्रेमको प्रस्ताव चाहिँ कसले राखेको, नानीले कि भाइले? मन पराउँछु भनेर कसले भनेको दुईजनामा? आमामामामा तिमीलाई चाहिँ के फर्स्टमा उसलाई देख्ने बित्तिकै के मन परेको थियो भन त, के चाहिँ एकदमै राम्रो लागेर चाहिँ तिमीलाई मायाको प्रस्ताव राख्नलाई बाध्य भयो भन त? किनकि उसको निर्दोषपन देखेर। ओ सोझोपन, हजुर सोझोपन निर्दोष नि त। अब उसले जसलाई एकरो मन पराइरहेको छ उसले नै उसलाई धोका चिट हानिरहेको छ नि त ऊ। अनि उसले उसँग डेट गर्न खोज्दाखेरि ऊ अन्तैसँग ऊ त्यो केटी अर्कै केटालाई मन पराउँछ, लास्टमा त उसले धोका पाउँछ नि त। धोका पाएर रोएर बस्नुभन्दा बरु मैले चाहिँ सम्हालिदिएको होइन। ल भाइ तिमी चाहिँ एकदमै लकी रहेछौ, तिमी किन लजायौ त, तिमी यस्तै लजाइरहने हो। म यस्तै लजाउँछौ होइन। ल लास्टमा त अर्कैसँग डेट गर्दा गर्दै गर्दा गर्दै बहिनी भन्दा भन्दै उडाएछौ त तिमीले त। खुसी छौ? बुढीको चाहिँ के मनपर्छ त सबैभन्दा तिमीलाई? सबै मनपर्छ। सबै? कति माया गर्छ त तिमीलाई? तिमीले बढी माया गर्छ कि बुढीले तिमीलाई बढी माया गर्छ? सबै, मैले त छोरीलाई नि बुढीलाई पनि बढी छोरीको माया लाग्छ कि बुढीको? भने त ल आज एकजनालाई रोज्दाखेरि छोरीलाई रोज्छौ कि बुढीलाई? एकजनालाई रोज त छोरीलाई। आमामा त्यसो भए अब नानीले पनि छोरीलाई नै भन्ने होला। मेरो त प्राण भनेको परानको टुकुरी हो, बरु सबै कुरा त्याग्न त म मेरो छोरी त्याग्न चाहिँ कहीँ हालतमा सक्दैन कस्तो परिस्थितिमा। ओके यहाँ छिन् है छोरी, छोरी त एक्लै खेल्छिन् के गर्ने, हामी बहिनी त कस्तो रुन्छौँ। दङ्ग परिरहेको छ यहाँ बहिनी, यो बहिनी ज्ञानी भएर सुतेको भएर हाम्रो बहिनी त कराको कराई भनेर दङ्ग परि। अनि छोरी जन्मिसकेपछि दाम्पत्य जीवन सुखमय चलिरहेछ त, सजिलो छ? बुढीलाई राम्रोसँग सम्हाल्न सकेका छौ, छोरीलाई बुढीलाई हेर्न सकेका छौ, चाहिएको कुरा पुर्याउन सक्छौ, सकेका छौ? काम त्यो ग्यास बोकेर हिँड्नु बजारमा अनि साइकलमा अनि माथि माथि त बोकेर लाने काँधमा ओके तिमीलाई मिडियामा सुरुमा आउँदाखेरि तिमी एक्लै आयो कि बिए गरेर आको सुरुमा त पहिला म यहाँ काठमाडौँ आथ्यो दुई तीनवटा इन्टरभ्यु आथ्यो अनि गीत गाउने भनेर आथे अनि गीत पनि गाउँछौ डोरी साँझमा काम गर्थे अनि गर्दा त आथ्यो त्यतिखेर कस्तो हो अनि अब पैसाको त्यो मिडियाहरुले तिमीहरुले आए पैसा चाहिन्छ त युट्युबमा हाल्ने अब अलिकति उनीहरुको अलिकति 1-2 घण्टा हाल्दिहाल्ने डिलिट गरिदिहाल्ने ओके त्यस्तो भयो अनि त्यसपछि पछि चाहिँ बीए पछि चाहिँ इन्टरभ्यु आयो हैन त इन्टरभ्यु आयो अति जुन मान्छे मलाई त्यो मिडियाहरुले डिलिट गर्थे मान्छेले नमस्ते कहाँ हुनुहुन्छ म तिमी त मलाई भन्दै थियौ त फोन गरेर दाइ मिडियाहरुले त हामीलाई झुकाए एकदमै जाको त्यही ल्याएर पछाड दिए छोड दिए भनेर भन्दै थियौ कसले के गरे तिमीलाई कस्तो हो भने अब तपाईको आफ्नो पर्सनल काम हुन्छ मेरो काम हुन्छ डिस्टर्ब गर्दिने काम गरेर अब खाना खाने टाइममा अब इन्टरभ्यु दिनैभरि लगाइदिने अब दिनैभरि मजदुरी काम गरी दिनको 3-400 कमाउने कोठा भाडा तिर्ने यता उता घरेसी हेर्नु पर्छ पहिला मैले नि फेन्स पसलमा काम गर्दाखेरि अब पसलमै आएर इन्टरभ्यु भन्दिनी 1 घण्टा लाग्छ भने 1 घण्टाको छुट्टी लिएर गरे भने 5 घण्टा लगाइदिनु अनि एकदम टाइम लाग्छ मलाई त निकाल्दिएको त्यहाँबाट निकाल्थे कामबाट निकाल्थे कामबाट निकाल्थे अनि तिमी साच्चै कि के रे दमाईको छोरो र बाहुनकी छोरी भन्ने चाहिँ साँचो हो यो टाइटल त यही थियो नि त भिडियोमा हैन साँचो हो भनेपछि तिमी कति वर्षकी भयो अहिले म अहिले 16 वर्षमा बच्चा जन्मिसक्यो तिमी कति वर्षको भयो म त 20 वर्ष लाग्यो 20 वर्ष ल ठीक छ छोरी पनि जन्मेको छ बाकी हामीले भाइ बहिनीको कुराकानी टाइम्स खबर नेपालमा पनि कुराकानी गर्ने छौ र हामीले आफ्नो तर्फबाट केही सपोर्ट पनि गर्ने छौ त्यो चाहिँ हेर्न नबिर्सनु होला भन्न चाहन्छु है अनि अरु के छ त अब गीत गाउन त ल तिमी गीत गाउने रहेछ एउटा आज तिमी गीत गाउ सल्ना नाच्चे मुना मादल बनाउँछ भयो पनि नाच्चे मादल बजाउला मुना नाच्चे गीत गाइदेऊ एउटा टुक्का गाइदेऊ नि त ल राम्री भइछौ मोटाइछौ पुटुक्का राम्री भइछौ मोटाइछौ पुटुक्का चुप्प खान्छु गालैमा सुटुक्का धनगाडीको बसमा मेरी चुच्ची नकर्ने लैदेको छ चस्मा नानीलाई पनि आउँछ मलाई त आउँदैन मलाई आउँदैन ओइ काली ओइ अघि थोरै ट्राई गरेको स्वर कस्तो हुन्छ भनेर अनि राम्रो ल ठीक छ राजेशले म्युजिक दिदैछ पछाडीबाट तिमी गीत गाउँदै उले मादल बजाउँदैछ पछाडीबाट ल ठीक छ आहा सुई लगाएर आकी मान्छे आज ल दुई बहिनी हाम्रो माइसा र हाम्रो प्रेरणा चाहिँ 23 दिनको जेठ कान्छ हाम्रो दुई बहिनी 23 दिनले जेठी छिन् हाम्रो नानी है नानीले ब्यान्ड लाइदियो जस्तो हाम्रो यी दुईजना पुकुलीहरू चाहिँ फागुनको महिना जन्मेका दुवैजना 20 दिनको फरक छ हाम्रो दुईजना पुकुलीहरूमा हाम्रो माइसा चाहिँ 20 दिनले जेठी छिन् दिदी हुन् अनि उताकी चाहिँ हाम्रो बहिनी हुन् अब दुईजना सँगै आज ल हेर्नुस् त आज सुई लगाएको छ त्यही भएर बिचरा दुखो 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 समाता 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 दुखे छ खुट्टा र हात यो त सारै अप्ठ्यारो हुन्छ र यो सुई अनि आहा आहा ओ माय गॉड सानो मलाई त क्यामेरा खोलेसी फेरि अरु केही चाहिदैन आज चाहिँ यो छोरीलाई हामीले सुई लगाएको भएर मात्रै है त्यस्तो धेरै गाह्रो भइरहेको छ होला यो 4 महिनाको सुई चाहिँ गजबले दुख्दो रहेछ यता चाहिँ अर्की नानी चाहिँ चुप्रुक्क लाएर सुतिरहेछ ज्ञानी भएर साथीहरू आजको लागि यति नै जे जस्तो भयो सबै कुरो अब हुन बाँकी नै छ अब रमाइलो साँझ होला आजको लागि चाहिँ दिउँसोको लागि चाहिँ आए भाइ बहिनीसँग अलिअलि कुराकानी गरियो नानीलाई पनि हेरियो र अब हाम्रो नानीलाई पनि हेरियो यता घन्टी बजाउँदै छिन् हैन सो आजको लागि यति नै सबैजनालाई बाइ बाइ है त बाइ बाइ ओके।